हामी सबैको साझा घर पृथ्वी। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइड लगायत हरित गृह ग्यासको नामले परिचित अन्य ग्यासहरूको अत्यधिक उत्सर्जन भएको छ। यसको फलस्वरूप वायुमण्डल तात्तिँदै जानाले स्थान विशेष अनुरूप जलवायु पनि परिवर्तन हुँदै गएको छ। जलवायु परिवर्तनका कारण वर्षा प्रक्रियामा फेरबदल भएको पाइन्छ। कतै पानी पर्दै नपर्ने, कतै अत्यधिक पानी पर्ने लगायत ऋतुकालमा समेत परिवर्तन आएको छ। यसबाट जलस्रोत, कृषि, वन तथा जैविक विविधता, स्वास्थ्य, प्राकृतिक प्रकोप, पूर्वाधार विकास, पर्यटन र जीविकोपार्जनसँग सम्बन्धित विभिन्न क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव परेको छ। पहिले धेरै राम्रो थियो, अहिले अब जलवायु परिवर्तन हुँदाखेरि यस मल्ली गाउँ विकास समितिको बाण्डुसीमा साह्रै नराम्रो प्रभाव परेका छन्। मुहानहरू सुक्दै गएका छन्। यो नदी यो यसले जलवायु परिवर्तन गर्नाले समयमा पानी नपर्ने, खडेरी हुने, पानी परे पनि अनावृष्टि हुने, अतिवृष्टि हुने, यहाँ धेरैहरू खोला आउने, भनेको समयमा पानी नपरिदिने, यो बिउ राख्न यो किसान दाजुभाइहरूलाई समयमा बिउ राख्न नपाउने, धेरै कुराहरू उत्पादनमा पनि यहाँ धेरै साह्रै कमी भएको छ। अन्य मुलुकहरूको तुलनामा नेपालले अत्यन्तै न्यून मात्रामा अर्थात् 0.025% मात्र हरित गृह ग्यास उत्सर्जन गरेको पाइन्छ। तथापि समुद्री सतहबाट 70 मिटर उचाइदेखि विश्वको सर्वोच्च शिखर सगरमाथासम्म फैलिएको नेपालको विविध भूधरातलीय स्वरूप जलवायु परिवर्तनको असरका दृष्टिकोणले बढी संवेदनशील मानिन्छ। खास गरी जलवायु परिवर्तनका कारण अत्यधिक मात्रामा हिउँ पग्लिँदा भविष्यमा नदीमा आउने पानीको मात्रा कम भई जल उपलब्धता अभाव हुने चिन्ता पनि बढिरहेको छ। यस्ता असरहरूको महसुस देशको सबै भौगोलिक धरातलमा बसोबास गर्ने बासिन्दाहरूले गरेका छन्। अझ नेपालको हिमाल पारीको जिल्लाको रूपमा परिचित मनाङ र मुस्ताङ जिल्लामा समेत जलवायु परिवर्तनको असर महसुस गरिन थालिएपछि यस क्षेत्रका बासिन्दाको आय आर्जनको प्रमुख स्रोत मानिने पशुपालन व्यवसाय समेत जोखिममा पर्न थालेको पाइन्छ। जलवायु परिवर्तनले गर्दाखेरि तापक्रममा केही वृद्धि भएको सबैले महसुस गरे अनुसार पशुपालनमा पनि यसको केही न केही असर देखा परेको छ। र सबभन्दा ठुलो असर भन्नुहुन्छ भने बेलामा पर्ने पानी, बेलामा पर्ने चाहिँ हिउँ, बेलामा पर्ने असिनाहरू कुबेलामा पर्ने गरेको भएर त्यसले चाहिँ साह्रै असर पार्ने गरेको छ। जसले गर्दाखेरि पशुपालन यो उसमा चाहिँ परम्परागत रूपमा भए पनि जुन मुस्ताङ जिल्लामा पशुपालन भइराखेको थियो त्यसलाई चाहिँ केही न केही असर पारेको छ। जस्तो एक वर्ष अगाडि जेठ महिनामा चाहिँ अचानक आकस्मिक चाहिँ ठुलो हिमपात भइदिएर 300 भन्दा बढी याकहरू चाहिँ मर्न गए। अब त्यसको उसले गर्दाखेरि अब यो त्यो जलवायु परिवर्तनले नै गर्दा होला भन्ने हाम्रो चाहिँ बुझाइ छ। र त्यसले गर्दा किसानहरूको चाहिँ ठुलो आजको मूल्यअनुसार भन्ने हो भने लगभग 4 करोडको हाराहारीमा चाहिँ क्षति हुन पुग्यो। हामीले परम्परागत जुन पशुपालनको यहाँ चाहिँ अवस्था छ त्यसमा केही न केही सुधार गर्नुपर्ने हुन्छ। र पशुआहारको सन्दर्भमा पनि अब मौसम अनुकूल जस्तो आजको जलवायु छ त्यही अनुसार हामी परिवर्तन केही न केही गर्नुपर्ने हुन्छ। कृषि क्षेत्रले नेपालको 2/3 भन्दा बढी जनतालाई रोजगारी सेवा प्रदान गरेको छ भने देशको कुल गृहस्थ उत्पादनको 1/3 भन्दा बढी हिस्सा यसै क्षेत्रले ओगटेको छ। यसरी नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने कृषि क्षेत्र नै प्रभावित हुन थालेपछि यसले देशको सिङ्गो अर्थतन्त्रमै गम्भीर असर पर्ने देखिन्छ।
यो वातावरणले गर्दाखेरि रोग व्याधिहरू बढी पहिले नै अब खडेरी भनौँ न यस्तो चर्को अब पानी आउने बेलामा पानी नपर्ने यसले गर्दाखेरि अहिले हाम्रो यो मकै बालीहरूमा पनि ठुलो प्रभाव परेको छ. अहिले सूर्यमुखी हामीले सूर्यमुखी खेती गरेको थियौँ त्यसमा पनि हामी गएर हेर्दाखेरि सबै के त्यो बढी चर्को गर्मीले गर्दाखेरि टेम्परेचर बढ्दाखेरि कस्तो भएको छ भन्नुहुन्छ भने त्यो फुलहरू जुन प्राक्सेसन हुनुपर्ने हो त्यो कम भइरहेको छ. त्यो ड्यामेज प्राक कडहरू चाहिँ ड्यामेज भएको त्यस्तो अवस्था पनि देखेका छौँ. नेपालको कृषि क्षेत्र विशेष रूपमा मनसुनी वर्षामा निर्भर रहेको र जलवायु परिवर्तनका कारण हुने अतिवर्षा, आँधीबेहरी, असिनापात, खडेरी, बाढी, तापलहर, शीतलहर आदि जस्ता जलवायुजन्य प्रकोपबाट कृषि उत्पादनमा नकारात्मक असर परी खाद्य सुरक्षामा समेत चुनौती आएको देखिन्छ. पहिला चाहिँ अब हिउँहरू पनि एकदमै नियमित रूपमा पर्ने किसिमको थियो भने अब अहिले कहिले हिउँ अगाडि पर्दिने, कहिले धेरै पछाडि पर्दिने, कहिले बढी पर्ने, कहिले कम पर्ने, यो सबै कारणहरूले गर्दाखेरि बालीहरू चाहिँ पहिला जस्तो चाहिँ नियमित तरिकाले लगाउन अलिकति गाह्रो भइरहेको छ. त्यस्तै रोग किराहरू पनि नदेखिएका रोगहरू पनि अहिले देखिरहेका छन्. जस्तै स्याउमा फुटरट भन्ने रोगहरू देखिएको छ, जरा कुहिने, फेद कुहिने यस्ता रोगहरू देखिएका छन्. त्यसकारण हामीले चाहिँ अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि पहिला लाउने बाली प्रणाली र अहिले भइरहने बाली प्रणालीहरूमा केही परिवर्तन भएको चाहिँ हामीले महसुस गरिरहेको छौँ. अब यो परिवर्तनको साथसाथै केही हामीलाई फाइदा पनि भइरहेको छ. जस्तै अब न्यानो मौसम भएको कारणले गर्दा पहिला एक बाली मात्रै हुने ठाउँहरू अब केही दुई बालीहरू पनि लाउन सकिने सम्भावना पनि बढेको छ. अथवा छिटै अलि वैशाख जेठतिर मात्रै हामीले चाहिँ तरकारीहरू खान पाउँथ्यौँ भने अब अलिकति अगाडि 15 दिन अगाडि नै चाहिँ भनौँ न मौसमी तरकारीहरू पनि निस्कन सक्ने स्थिति पनि देखिएको महसुस हामीले गरिरहेको छ. परम्परादेखिका पानीका मूलहरू सुक्ने, जमिनमा सुक्खापन बढ्ने, मरुभूमिकरण हुने क्रम बढ्ने, कृषि उत्पादनमा उच्च गिरावट आउने, नयाँ रोगहरू र मिचाहा प्रजातिका वनस्पतिहरूले कृषिजन्य वनस्पतिहरूलाई असर पुर्याउने जस्ता समस्याहरू समग्र कृषि क्षेत्रमा देखा परेका छन्. हाम्रो जस्तो कृषि प्रधान देशमा जलवायु परिवर्तनले कृषि क्षेत्र मात्र नभएर पशुपालन व्यवसायलाई समेत जोखिममा पार्दै लगेको पाइन्छ. पशुहरूमा गाई भैँसी लगायतका पशुहरूमा जुन उसले चाहिँ उत्पादन गर्ने दुध एकातिर चाहिँ कमी हुन्छ भने अर्कोतिर यसको नस्लमा पनि चाहिँ प्रभाव परेको चाहिँ देखिएको जस्तो अनुभव भएको छ. र चाहिँ जुन टाइममा चाहिँ पशुहरू चाहिँ बाली जानु पर्ने हो त्यो टाइममा बाली जान नसकेको र जलवायु परिवर्तनले चाहिँ पशुहरूमा चाहिँ विभिन्न रोगहरूको पनि चाहिँ सङ्क्रमण भएको र त्यसलाई चाहिँ नियन्त्रण गर्न पनि अलिकति अप्ठ्यारो जस्तो महसुस चाहिँ भएको मलाई लागेको छ. जलवायु परिवर्तनले कृषिमा देखा परेका र पर्न सक्ने सामाजिक, आर्थिक र सिङ्गो पारिस्थितिकीय प्रणालीमा पर्ने प्रभावहरू खास गरी भोकमरी, खाद्य असुरक्षाको जोखिम, प्राकृतिक प्रकोपहरूको वृद्धि तथा वातावरणीय विनाश बढ्ने जस्ता असरहरू प्रमुख रहेका छन्. कहीँ बढी पानी पर्ने, कहीँ कम पानी पर्ने, कहीँ मुहानहरू सुक्ने यस्ता किसिमका समस्याहरू देखिएको सन्दर्भमा अब उहाँहरूलाई चाहिँ सचेत गराउँदै अब त्यसका विकल्पहरू के छन्. जस्तै अब हिउँहरूबाट सिँचाइ, हिउँ जम्मा गरेर सिँचाइ गर्ने हो कि अथवा चाहिँ पानी जम्मा गरेर प्लास्टिक पोखरीहरू बनाएर चाहिँ पानी जम्मा गरेर चाहिँ सिँचाइ गर्ने हो कि कम पानी पर्ने ठाउँहरूमा. बढी पानी पर्ने भयो भने चाहिँ त्यही अनुसारका बालीहरू छनौट गरेर त्यो पानीले चाहिँ असर नगर्ने किसिमका भेराइटीहरू, जातहरू त्यसो छनौट गर्ने हो कि अथवा चाहिँ अब रोग किराहरूको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले पहिले नै अलर्ट गरेर उहाँहरूलाई ल है अब यस्तो किसिमका किराहरू देखिएको छ, अब यस्तो किसिमको चाहिँ समस्याहरू आउनसक्छ, यसमा सचेत रहनुपर्छ भन्ने किसिमका कुराहरू गरेर हुन्छ कि यी कामहरू चाहिँ हामीले किसानको तालिमहरूमा, छलफलहरूमा, गोष्ठीहरूमा हामीले चाहिँ हरेक ठाउँहरूमा चाहिँ जलवायु परिवर्तनबाट हुने असरका बारेमा केही न केही कुराहरू चाहिँ हामीले चाहिँ त्यो प्रसङ्गहरू चाहिँ कोट्याएर उहाँहरूलाई सचेत गराउने कामहरू चाहिँ हामीले गरिरहेका छौँ. नेपालको कृषि उत्पादनको वृद्धि दरभन्दा जनसङ्ख्याको वृद्धि दर बढी भएकोले हालको खाद्यान्न बाली उत्पादनले बढ्दो जनसङ्ख्यालाई धान्न मुस्किल छ. भविष्यमा जलवायु परिवर्तनका असरहरूको थप मार खेप्नु पर्दा स्थिति झनै भयावह हुन सक्ने देखिन्छ. विगतका वर्षहरूमा हामीलाई गाई पालनबाट निकै प्रशस्तै आम्दानी हुन्थ्यो, अहिले चाहिँ त्यसको अवस्था निकै कमजोर भएर गएको छ.
गाईहरुमा पनि त्यही समस्या देखिएको छ जस्तै तपाईको वर्षेनी गाईहरु अब वर्षेनी नजाने उनीहरु त्यतिकै थारो भएर जाने हामीले उनीहरुको व्यवस्थापन गर्न पनि निकै समस्या परेको छ समग्रमा जलवायुले हाम्रो क्षेत्रमा असाध्य असर पारेको छ जलवायु परिवर्तनको नकारात्मक असर परिरहेको छ र पर्न सक्ने देशहरुको सूचीमा नेपाल चौथो स्थानमा पर्छ जलवायु परिवर्तनले हुन सक्ने दुष्प्रभावका कारण नेपालले विश्व समुदाय समेतको सहानुभूति प्राप्त गरेको छ यसै सन्दर्भमा नेपालले प्रस्तुत गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भूमिका समेतका आधारमा ईस्वी सम्बत 2009 जलवायु समुत्थान सम्बन्धी नमूना कार्यक्रम सञ्चालन गर्न छानिएका 9 देशहरूमध्ये नेपाल पनि एउटा हो यो कार्यक्रम जलवायु लगानी कोष विश्व बैंक तथा एशियाली विकास बैंक अन्तर्राष्ट्रिय वित्तीय संस्थाको बहुपक्षीय सहयोगमा सञ्चालन भइरहेको छ नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय तथा नेपाल कृषि अनुसन्धान परिषदको सहकार्यमा सञ्चालित यस कार्यक्रम अन्तर्गतका विभिन्न 4 आयोजनाहरूमध्ये जलवायु प्रकोप समुत्थान निर्माण आयोजना एक हो जलवायु प्रकोप समुत्थान निर्माण आयोजनाको उद्देश्यहरू जलवायु प्रभावित समुदायहरूलाई मौसम जलवायु परिवर्तन तथा बाढी सम्बन्धी पूर्व सूचनाहरू व्यवस्थित रूपले प्रवाह गरी प्रकोप न्यूनीकरण गर्ने मौसमी तथा बाढी सम्बन्धी पूर्व अनुमान र भविष्यवाणीलाई अझै प्रभावकारी बनाउँदै जलवायु जोखिम व्यवस्थापनलाई सुधार गर्ने सरकारी क्षमता अभिवृद्धि गर्ने र कृषि व्यवस्थापन सूचना प्रणालीको स्थापना गरी कृषि उत्पादन बढाउन र कृषि उत्पादनमा पर्न सक्ने दुष्प्रभावहरूको न्यूनीकरण गर्नमा सहयोग पुर्याउने रहेको छ कृषिमा सूचना प्रविधि अथवा सूचना प्रविधि अब यो वायु परिवर्तनको सूचना प्रविधि आउँदैछ अब किसानहरूलाई केही राहत हुन्छ कि आफूले जोगाउन सक्नुहुन्छ कि भन्ने प्रविधि पनि आउँदैछ हजुरहरूकामा भन्ने कुरा टिभी रेडियोबाट अब मौखिक आउँदै सुनिएको छ आएको छैन त्यस्तो प्रविधि आइदियो भने हामीले टिप्न पर्ने हाम्रो माल भयो हामी अघिल्लै दिन 2 अगाडि टिपेर कोल्ड स्टोरनी गर्ने थियौँ अब रोप्ने बेला भएको छ आज बिरुवा रोपियो भोलि असिना आयो भने लैहाल्छ हामीले 2-1 हप्ता पछाडि सारेर नै रोप्ने थियौँ विश्व बैङ्कको 3,13,00,000 अमेरिकी डलरको सहयोगमा 20 जुन 2013 सुरु भई 30 नोभेम्बर 2018 रहने यो आयोजना कृषि विकास मन्त्रालय र विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागको सहकार्यमा सञ्चालित छ एग्रिकल्चर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा 4 सम्भागहरू छ यसमा एउटा सम्भाग भनेको भौतिक पूर्वाधारहरूको विकास त्यस अन्तर्गत मन्त्रालय विभाग निर्देशनालय र जिल्ला स्तरमा सूचना तथा प्रविधिहरूको हार्डवेयर र सफ्टवेयरहरूको विकास हुन्छ त्यसपछि यो कृषि व्यवस्थापन सूचना प्रणाली नेपालको 25 जिल्लामा लागू हुन्छ र 25 जिल्लामा जिल्ला कृषि विकास कार्यालय या पशु सेवा कार्यालयहरूमा एग्रो कल सेन्टर डिजिटल डिस्प्ले बोर्डहरू स्थापना हुन्छ र किसानहरूलाई क्षमता वृद्धि गर्नलाई मोबाइल फोन रेनगज थर्मोमिटरहरू पनि वितरण गरिनेछ र दोस्रो सम्भाग भनेको यसको प्रडक्ट हो प्रडक्ट भनेको जो उत्पादन सामग्रीहरू जसमा एग्रो एडभाइजरी प्याकेजहरू एग्रो क्लाइमेट वेदर इन्फर्मेसनहरू र बुलेटिनहरू विकली बुलेटिनहरू प्रकाशन गरेर वितरण गर्ने र यो एग्रो एडभाइजरी सूचनाहरू जे जति छ त्यो किसानहरूलाई वेब पोर्टल्स मार्फत अर्ली वार्निङ सिस्टम अन्तर्गत एसएमएस सर्भिसबाट सूचनाहरू किसानहरूले पाउँछ जसले गर्दा किसानहरूले कृषि क्षेत्रमा पर्न सक्ने असरहरूलाई न्यूनीकरण गर्नलाई सहयोग गर्छ र जलवायु परिवर्तनबाट हुने जे जति असरहरू छ जस्तो फ्लड गयो भने धान बाली पनि नोक्सान हुन्छ गाईबस्तुको नोक्सानी हुन्छ र के भन्छ मानव पनि नोक्सानी हुन्छ त्यसले गर्दा के हुन्छ भने यदि उसले सूचना पायो भने यी जीवधनको क्षतिबाट पनि बच्नलाई सहयोग गर्छ
कृषि व्यवस्थापन सूचना प्रणालीको स्थापना गरी अनुकूलनात्मक मौसमलाई सहजीकरण गर्न कृषिसँग सम्बन्धित जलवायु सूचनाहरू पूर्व चेतना प्रणाली अन्तर्गत कृषक कृषक समुदाय तथा सरोकारवालाहरूलाई सूचना प्रवाह गर्ने लक्ष्य यस आयोजनाले लिएको छ। अर्को सम्भाग भनेको तपाईँको डिसिमिनेसन हो। वेब पोर्टल्स मार्फत 75 जिल्लामा सूचनाहरू अर्ली वार्निङ सिस्टम अन्तर्गत जानेछ अनि 25 जिल्लामा पर्टिकुलर 25 जिल्लामा छपाई सामग्रीहरूको प्रयोग गरेर सूचनाहरू वितरण गरिनेछ र एसएमएस सर्भिसहरू दिइनेछ। किसानहरूलाई एग्रो एडभाइजरी प्याकेजहरू पनि दिनेछ। लोकल मिडियाहरू रेडियो टेलिभिजन लोकल एफएमहरू अनि लोकल मिडियाहरूलाई हामीले लिएर र एग्रो एडभाइजरी प्याकेजहरू पनि लोकल मिडियाहरू मार्फत हामीले किसानहरूलाई र त्योसँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डरहरूलाई हामी प्रवाह गर्नेछौँ। हाल यस आयोजना मार्फत विभिन्न जिल्लाहरूमा यसै विषयमा अध्ययन अनुसन्धानहरू गर्ने क्षमता अभिवृद्धि सम्बन्धी गतिविधिहरू जस्तै तालिम तथा गोष्ठीहरू सञ्चालन गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको छ। चौथो सम्भाग भनेको नेपाल सरकारको क्षमता र किसानहरूको क्षमतालाई अभिवृद्धि गर्ने रहेको छ। जसमा नेपाल सरकारको मन्त्रालयदेखि विभाग निर्देशनालय सबैलाई त्यो जलवायु परिवर्तनबाट हुने नोक्सानीहरूलाई नलेज दिँदै त्यसलाई न्यूनीकरण गर्ने उपायहरूको बारेमा तालिमहरू प्रदान गरिनेछ भने किसानहरूलाई र किसान समूहहरूलाई रोबिङ सेमिनार गरेर त्यो सूचनाहरू कसरी कहाँ र किन प्रयोग गर्ने भन्ने तालिमहरू किसानहरूलाई दिनेछ। जसले गर्दा यहाँबाट गएको सूचनाहरू एप्रोप्रिएट टाइममा कृषि क्षेत्रमा उसले लागू गर्न सकोस् भन्ने हिसाबले हामीले रोबिङ सेमिनारहरू सञ्चालन गरेर किसानहरूलाई क्षमता अभिवृद्धि गर्नेछौँ। कृषि क्षेत्रमा जलवायु परिवर्तनको असरहरू न्यूनीकरण गर्ने सम्बन्धमा तथ्यपरक निर्णय गर्न नेपाल सरकार अन्तर्गतका निकायहरू केन्द्र क्षेत्रीय तथा जिल्ला स्तर र नेपाल कृषि अनुसन्धान परिषद नार्कको क्षमता अभिवृद्धि गर्ने जस्ता कार्यमा यस आयोजनाबाट विविध कार्यक्रमहरू सञ्चालन भइरहेको छ। जुन यो कृषि व्यवस्थापन सूचना प्रणाली परियोजना छ त्यसमा नार्क पनि प्रत्यक्ष संलग्न भएर काम सुरु गरेको छ र अब जलवायु परिवर्तन अनुकूलन प्रविधिहरू भन्नाले नार्कले केही वर्ष यतादेखि यसमा विशेष प्राथमिकताका साथ काम गरिरहेको छ र केही प्रविधिहरूको विकास गरेर सिफारिस पनि भइसकेको छ। जस्तै धान बालीमा डुबान सहन सक्ने जातहरूको सिफारिस भएका छन्, सुक्खा सहने जातहरूको सिफारिस भएका छन्। जलवायुको जुन एउटा फोरकास्ट गरिन्छ नि त्यो फोरकास्टको आधारमा त्यो फोरकास्ट अब यस्तो किसिमको हावापानी आउँदैछ है, अब एक हप्तापछि यस्तो हुँदैछ अथवा दुई हप्तापछि यस्तो मौसम हुनसक्छ भन्ने त्यो अनुमान भएपछि त्यसको आधारमा अब हामीले कस्तो किसिमको प्रविधि किसानले अप्नाउनुपर्छ ती कुराहरू हामी दिन्छौँ यो प्रोजेक्टको लागि खास चाहिँ। यस आयोजनाले भविष्यमा सकारात्मक सामाजिक प्रभाव ल्याउने छ भन्ने आशा लिइएको छ जसबाट दिगो विकास भई सन्तुलित आर्थिक विकास खाद्य सुरक्षा रोजगारी सिर्जना तथा गरिबी निवारणमा मद्दत पुग्न जानेछ। जना प्रविधि भनेको त निकै ठुलो विषय हो। हेर्नुहोस् अब विकसित मुलुकहरूमा त यो महिनाको यति गते यति बजे हिउँनै पर्छ असिनै पर्छ पानी नै पर्छ भन्ने किसिमको उहाँहरूको ठुल्ठुला सेटेलाइटहरू छन् मेसिनेरीहरू छन्। विकसित मुलुकहरूमा त्यो खालको चाहिँ फोरकास्टिङ हुन्छ त्यसलाई हामी भविष्यवाणी पनि गराउँछौँ। अब हामी कहाँ अब जलवायु विज्ञानले चाहिँ दिने चाहिँ जुन विभागले दिने चाहिँ डाटाहरू छन् त्यसका सूचनाहरू छन् त्यो सूचनाहरू चाहिँ त्यति सहज ढङ्गले चाहिँ कृषकको बिचमा पुगेको छैन। त्यति हुँदाहुँदै पनि यस्तो खालको मौसममा यो बालीमा यो खालको रोग यो खालको चाहिँ समस्या पर्नसक्छ भन्ने कुरामा हाम्रा आम कृषकहरू चाहिँ लगभग सचेतै हुनुहुन्छ। जस्तो सबैभन्दा बढी चाहिँ यसमा चाहिँ अनुभव गरेको हामीले आलु र गोलभेडामा जुन जाडोमा चाहिँ मौसम चाहिँ धेरै चिसो हुने पानी पर्ने शीत पर्ने यस्तो भयो भने निश्चित रूपले डडो रोग लाग्छ डडो रोगले सखा बनाउँछ। त्यस कारण चाहिँ पहिल्यै उहाँहरूले प्रिकसन लिएर त्यसलाई चाहिँ विषादीहरू छर्ने सबै विषादीहरू चाहिँ व्यवस्थापन गर्ने गरिन्छ।
तैपनि ओभरअल यो खण्डवृष्टि बाढी पहिरोको चाहिँ यसलाई चाहिँ राज्यले नै अलिकति ठुलो चाहिँ संरचना बनाएर एउटा यसलाई चाहिँ सही हिसाबले चाहिँ डाटा एनालाइसिस गरेर कृषकको बिचमा चाहिँ यो अग्रिम जानकारी दिने फोरकास्टिङको चाहिँ व्यवस्था गर्न सके यो चाहिँ राम्रो पक्ष हो जस्तो अरू मुलुकहरूले गर्ने यस आयोजनाले नेपालगञ्ज र विराटनगरमा कृषि व्यवस्थापन सूचना प्रणालीको विषयमा जानकारी गराउने उद्देश्यले कार्यशाला गोष्ठीहरू सञ्चालन गरिसकेको छ। मुख्य रूपमा यो आयोजना जल तथा मौसम विज्ञान विभाग अन्तर्गत छ। चारवटा कम्पोनेन्ट मध्ये तिनवटा कम्पोनेन्ट उनीहरूले हेर्ने हो र उनीहरूले मैले जलवायु विज्ञान विभाग कुरा गर्छु, डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले र त्यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले हामीलाई 7 दिनको लागि अथवा 15 दिनको अर्ली वार्निङको क्लाइमेट सम्बन्धी सूचना दिन्छ ल अब 7 दिनपछि यस्तो किसिमको कुरा हुन्छ है भनेर उनले प्रवाह गर्छ र त्यस प्रवाहलाई मध्यनजर गरेर हाम्रा नारका जुन वैज्ञानिक साथीहरू हुन्छ त्यस्तो भयो भने के गर्नुपर्छ किसानले भनेर उहाँले बनाउनुहुन्छ र त्यो जाने हामी किसानसम्म प्रवाह गर्छौँ। यसको मुख्य उद्देश्य यही हो कि उदाहरण एउटा मात्र उदाहरण दिन्छु, तपाईँको कुनै किसानको सिँचाइको सुविधा छ पम्पिङ सेट होला अथवा कुनै छ अब त्यो अहिले तपाईँको क्रपमा आधै भोलि सिँचाइ गर्नुपर्ने अवस्था आएको छ भने यदि इन्फर्मेसनले के भन्छ भने 2-3 दिनभित्र पानी पर्छ त्यो कुरा भन्छ भने तपाईँले सिँचाइ त गर्नु पर्दैन नि त, पानी त परिहाल्नु पर्छ। त्यसले गर्दाखेरि दुईवटा कुरा हो, एउटा कुरा कस्तो छ भने पानी धेरै तपाईँले पनि पानी पठाउनु भयो अरू माथिबाट पनि पानी आयो भने क्रप बिग्रिने एउटा कुरा भयो, अरू कुरा तपाईँको पनि त खर्च त हो नि, त्यस्तो किसिमको कुरा किसानले आफै पनि म्यानेज गर्न सक्छ। यस्ता कार्यक्रमबाट सहभागीहरूलाई फाइदा पुगेको पाइएको छ। रिसर्चको आधारमा हामीले जलवायु परिवर्तनलाई चाहिँ एडप्ट गर्ने अथवा त्यो अनुसार हुने खालका प्रविधिहरू चाहिँ रिसर्चबाट निकालेर त्यो अनुसारका प्रविधिहरू चाहिँ हाम्रो प्रसार मेकानिजम अथवा चाहिँ जुन प्रसार माध्यम छ हाम्रो जुन कृषि विभाग अन्तर्गतका निकायहरू छन् ती अथवा पशु सेवा विभाग अन्तर्गतका निकायहरू छन् ती मार्फत चाहिँ लानुपर्ने हुन्छ। खास गरी यो जलवायु परिवर्तन सम्बन्धी अलिकति भ्रमहरू पनि छन्, मौसम परिवर्तनलाई पनि जलवायुसँग चाहिँ जोडेर हेर्ने प्रचलनहरू छ, त्यस कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ मास कम्युनिकेसन च्यानलहरूबाट अलिकति के हो त भन्दाखेरि रेडियोका कार्यक्रमहरूबाट टेलिभिजनका कार्यक्रमहरूबाट सचेतनामूलक कार्यक्रमहरू गरेर वास्तवमा जलवायु परिवर्तन भनेको के हो, यसले चाहिँ कसरी प्रभाव पारिरहेछ, कस्ता क्षेत्रमा चाहिँ प्रभाव पार्न सकिन्छ भन्ने सन्दर्भमा कार्यक्रमहरू तल्लो स्तरमा ग्रामीण स्तरमा हुनु आवश्यक देखिन्छ। नेपालको आर्थिक विकासको प्रमुख आधार मानिने कृषि क्षेत्रमा बढ्दै गएको जोखिम न्यूनीकरण गर्दै गरिब विपन्न एवं सीमान्तकृत वर्गको पहुँचसम्म कृषि विकासका आधुनिक प्रविधिहरूको विस्तार गर्दै जानुका साथै देशमा रोजगारी वृद्धि गर्न सकेको खण्डमा कृषि क्षेत्र नेपालको आर्थिक विकासको प्रमुख संवाहक बन्ने निश्चित देखिन्छ। लगभग नेपालको 80% जनताहरूले मोबाइल एप्लिकेसन मोबाइलहरू युज गरिरहेको छ र हामीले यो एसएमएस सर्भिस अर्ली वार्निङ सिस्टम अन्तर्गत मोबाइल मार्फतै दिनेछौँ र किसानहरूले पाउने मोबाइलहरू जुन हामी वितरण गर्छौँ त्यसमा हामीले एसएमएस सर्भिस दिन्छौँ र कुनै किसानहरू प्राइभेट सेक्टरको किसानहरूले पनि आफ्नो मोबाइल रजिस्टर गर्यो भने उनले यस आयोजनाबाट प्रत्येक दिन बिहान उसले सूचना पाउँछ र आफ्नो कृषि क्षेत्रमा निर्णय गर्नलाई उसलाई सहयोग हुनेछ। जलवायु परिवर्तनका कारण कृषि व्यवसायमा गम्भीर असर पर्न थालेपछि कृषकहरूले स्थानीय अनुकूलनका उपायहरू समेत अवलम्बन गर्न थालेका छन्। अहिले हेर्नु यो धान यस्तो भइदियो कि भदौको महिनामा अत्याधिक वर्षात भएर जो जो फुल फुल्ने बेला त्यो केसर पानीले फालिदियो, फालेपछि अहिले पुरै जिमी यस्तै नाङ्गो उजाड जस्तै गाईबस्तुले खाए जस्तै देखिया छ। त्यसले गर्दा यति नेपाल सरकारले सहयोग गर्ने र हाम्रो जिल्ला विकास समिति जिल्ला कृषि कार्यालय सबै हामी गाउँवासी सबै मिल्यो भने बेमौसमी खेती गर्नलाई हामीले योग्य देखेका छौँ। जलवायु परिवर्तनको जोखिमबाट नेपालको कृषि क्षेत्र मात्रै नभई समग्र आर्थिक विकासको लक्ष्य हासिल गर्ने कार्य समेत प्रभावित हुन सक्ने सम्भावना देखिन्छ। तसर्थ जलवायु परिवर्तनबाट प्रभावित क्षेत्रको पहिचान गरी कृषि व्यवस्थापन सूचना प्रणालीको माध्यमबाट माटो पानी र मौसमको पूर्व जानकारीको समुचित प्रयोगले प्रतिकूल मौसमका असरहरू न्यूनीकरण गर्नुका साथै उपयुक्त मौसमबाट फाइदा लिनुपर्ने आजको गहन आवश्यकता बनेको छ।